and plus professional. Sunisa jasto jivan sathi paunu mero lai bhagyeko kura ho. Maharani le 160 degree jara thiyo ni ani maharani आखा झन्झन यस्तो गर्दै हेर्दै भएछ नि त अनि मैले गर्दाखेरि अनि हात समाउँदाखेरि पनि अलिक मलाई चोटपटक लाग्दा चाहिँ च्याप्प समाइरहेको कि आधा रातमा बिउजेर यति दुःख दिन्छ राजलाई मेरो चुप लागेको मलाई सुत्न देऊ भनेको त्यसलाई नम्र भाषामा पापडी पापडी मलाई अलि बढी पीडा छ भन्नु खोजे आउँछ तर पीडा छ छैन मलाई यस्तै यस्तै ठ्याक्कै यस्तै पीडा छ के होला के होला बिचरा कठै कठै क्लासमा टु बी कन्टिन्यू लेख्नु पर्थ्यो त्यति लेख्न बिर्सनु भयो अब यसलाई चाहिँ पार्ट टू बनाउनु भने यसो पार्ट टू बनेर बाँकी भाग राख्नु अझै राम्रो हुन्छ मैले सोचेँ भन्दा चाहिँ बेटर नै लाग्यो अझै किन भन्दाखेरि मैले स्ट्रगल स्टोरी भइसके पछाडिबाट धेरै हाई चान्स कि बिचमा बोरिङ हुनसक्छ भन्ने लागेको थियो तर हाम्रो भेरी ओन रिस्ताको पर्फर्मेन्स अनि मेरो आफ्नै सुनिसाको पर्फर्मेन्स धेरै राम्रो लाग्यो मलाई सो त्यसर्थमा फिल्म यो जनरमा बनेको फिल्मको लागि चाहिँ अत्यन्तै राम्रो फिल्म बनेको छ एकचोटि यस्तो खालको जनरको लागि पनि दर्शकहरूले आएर फिल्म हेरिदिन अनुरोध गर्छु तपाईँलाई कस्तो लाग्यो फिल्म मलाई मलाई त धेरै राम्रो लाग्यो एक्टिङ राम्रो छ दुईजनाको है एकदम राम्रो छ सबैजना आयो लिनु होला हेरिदिनु होला मन पराइदिनु होला बिस्तारै दुःख पाइरहँदाखेरि तपाईँलाई के मनमा के खेलिरहेको थियो मैले दुःख पाउँदाखेरि चाहिँ अनि मुखमा हेर्थेँ होइन अनि त्यो कुटाइ पिटाइ वालासीमा चाहिँ आँखा झन्झन यस्तो गर्दै हेर्दै भएछ नि त अनि मैले गर्दाखेरि अनि हात समाउँदाखेरि पनि अलिक मलाई चोटपटक लाग्दा चाहिँ च्याप्प समाइरहेको कि अनि पछि सडाको स्टोरी हो ठिक छ त यही त हो नि यस्तै त हो नि भन्दै उल्टो मलाई चाहिँ कन्भिन्स गर्दै हुन्छ कि मलाई चाहिँ हाम्रो अब मिडियाकर्मीहरूले कसरी लिनुभएको होला भन्ने आफूलाई डर लागिरहेको थियो तर उहाँले चाहिँ एकदम त्यो कन्भिन्स गर्दै गर्दै कन्भिन्सिङ छ मुभी टाइपको कुरा गर्दै पासोलाई त्यो अब हजुरहरूले भनिदिने कुरा हो होइन मैले भन्दा पनि मैले आफ्नो तर्फबाट सक्ने गरेको हो आफ्नो तर्फबाट सक्ने पर्फर्म गरेको छु मिहिनेत गरेको छु आज अब आजबाट त सबै हाम्रो दर्शकको र हजुरहरूको हातमा छ सो जजमेन्ट गर्दिने चाहिँ हजुरहरूकै हातमा हो र यता राज सुनिसाको त एकदम दर्दनाक छ होइन अवस्था विशेष गरी बक्साभित्र पसिसकेपछिको एक्टिङ कस्तो लाग्यो होइन तपाईँहरूले याद गर्नुभयो कि भएन हुन त मैले स्पोइलर दिन मिल्दैन तर फिल्मभरि सुनिसा पनि छ ध्यान दिएर चाहिँ प्लास्टिकतिर अलि बेसी हेर्नुपर्छ त्यसपछि ठ्याक्कै सुनिसालाई देखिरहेको राम्रो छ एकदम राम्रो छ विशेष गरी यो फिमेल ओरिएन्टेड फिल्म हो होइन जस्तो अब स्टार्टिङदेखि एन्डसम्म रिस्ता भए पनि सुनिसा पनि त्यहाँ हुनै पर्ने छ रोलमा होइन इमोसन छ त्यहाँ इमोसन छ होइन र एउटा स्टोरी अनिखेरि पर्फर्मेन्स चाहिँ राजलाई कस्तो लाग्यो आफै पनि एक्टर भएको हिसाबले मैले अघि नै पनि भनिहालेँ यस्तो खालको एक्टिङ चाहिँ खासमा एकदम च्यालेन्जिङ एक्टिङ हो जस्तो लाग्छ मलाई किनभने स्क्रिनमा मोस्ट अफ द टाइम्स रिस्ता मात्रै देखिरहेको छ तर त्यस्तो हुँदाखेरि पनि रिस्ताले चाहिँ मेरो हिसाबले चाहिँ अत्यन्तै राम्रो काम गरेको हो र दुईजनाको केमिस्ट्री पनि अब भन्दाखेरि त केटीको केमिस्ट्री भन्ने कुरा पहिला पनि आएको छ तर केमिस्ट्री पनि एकदम राम्रो छ मैले पहिले भनिहालेँ एकदमै राम्रो मुभी बनेको छ यहाँ सबैले आएर एकचोटि हेर्न म अनुरोध गर्छु र सुनिसाले चाहिँ कसरी कन्भिन्स गरेर राजजीलाई आज चाहिँ फाइनल्ली ल्याउनु भयो यो पासो हेर्नको लागि म त आज पनि विश्वासै थिएन अनि 12:30 बजे आउनु भ्याइसिन्छ भनेको आउँछु नि हेरे ए ल आइस्यो भन्नु सजिलै आइस्यो र फिल्ममा जस्तो बिएको कुरा पनि रहेछ होइन यताउता कनेक्ट भएको रहेछ त्यतिखेर बिए अगाडि थियो कि पछाडि थियो यो सुट बिए अगाडि नै थियो बिए अगाडि थियो धेरै अगाडि हो नि उहाँलाई भेट्नुभन्दा अगाडि हो पासो पाइसके पछाडि चाहिँ राज्यलाई भेटेको हो र अब पासोको बारेमा त हामीले फिल्म पनि हेरिसकेका छौँ र विशेष गरी रिस्ताजी हाम्रो अजयजी सुनिसाले कति धेरै आफ्नो बारेमा भन्नुभएको छ तर राजले चाहिँ आफ्नो जीवन सङ्गिनीको बारेमा अहिलेसम्म त्यसरी भन्नुभएको छैन होइन आफ्टर म्यारिज कस्तो फिल गर्दै हुनुहुन्छ तपाईँ यस्तो म चाहिँ अब एउटा बोईबाट एउटा म्यान भएको फिल गर्छु अलिकति म्याच्योर भएको फिल गरिरहेको छु रेस्पोन्सिबिलिटी थपेको फिल गरिरहेको छु त्यो त म बिएको जग्गामै बस्दाखेरि पनि भनेको थिएँ मैले एक किसिमको केटी मान्छेलाई त डर भए पनि केटा मान्छेलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी थपेको जस्तो हुँदो रहेछ भन्ने भएको छ पहिलाभन्दा बेसी सोध्छु केही कुरा गर्नुभन्दा पनि अगाडि र माया गरेको मान्छे पाउँदाखेरि त म अत्यन्त धेरै खुसी नै छु र अब मैले सुनिसा जस्तो जीवनसाथी पाउनु मेरो लागि भाग्यको कुरा हो र त्यो बनाएर भनिरहेको छुइनँ मैले म अत्यन्तै खुसी छु मेरो लाइफमा अहिलेसम्म त धेरै नै खुसी नै छु र सुनिसा आइसके पछाडि घरमा आफ्नो घरमा के कस्तो परिवर्तन भएको फिल गर्नु भएको छ
मेरो एकजना दिदी हुनुहुन्छ अहिलेसम्म. अब मेरो घरमा चाहिँ हामी तिनजना छोराछोरी हौँ, दिदी दाई अनि म. सुनिसाएपछि हामी चारजना भएको छौँ छोराछोरी. र सुनिसाले गुनासो गर्नुभएको छ राज्यले चाहिँ समय नै दिइरहनु भएको छैन र गुनासो गर्दै हुनुहुन्थ्यो होइन, यो समय पनि त दिनु पऱ्यो नि होइन. मैले खासमा आफ्नो बिजनेस गरिरहेको छु, म एकाडेमी अफ कमर्स भनेर चाहिँ एउटा सी इन्स्टिच्युट छ हामीसँग, त्यसमा म काम गरिरहेको छु एज अ म्यानेजिङ डिरेक्टर. र त्यसर्थमा त्यहाँ अलिक बढी समय दिनु परिरहेको छ, यो परिस्थिति हो, म जसरी समय त निकाल्ने हाल्छु पछि. ओके, र फिल्म तपाईँहरू तपाईँ राज पनि एउटा कलाकार हुनुहुन्छ, सुनिसा पनि कलाकार हुन्छ, यो कलाकार कलाकारहरूको घर चाहिँ कस्तो हुन्छ खासमा? तपाईँको बुवा पनि कलाकार हुनुहुन्छ होइन, घरमा आफ्नो रोललाई लिएर आफ्नो फिल्मलाई लिएर कतिको कुराकानी हुन्छ, कतिको रिहर्सल चल्छ? रिहर्सल त केही पनि चल्दैन खासमा. एकअर्काको काम बुझ्ने भइसके पछाडिबाट चाहिँ इन्भाइरोमेन्ट अलिक बेसी सपोर्टिभ भएर आउँछ. त्यही नै हो, अलिक सपोर्टिभ छौँ हामी एकअर्काको लागि, एकअर्कालाई मोटिभेसन प्रोभाइड गरेर बसिरहेका हुन्छौँ र रमाइलो छ हाम्रो घर त. र उहाँहरू दुईजना पनि अब विवाह गर्ने बाटोमा हुनुहुन्छ होइन, रिस्ताजी र अजयजी, के छ तपाईँको सुझाव? छिटोभन्दा छिटो गरिहाल्नुहोस्. एकदम राम्रो साथी पनि हुनुहुन्छ नि त, अनि बिहाइन्ड द सिन के उहाँहरू दुईजना एकअर्कामा कसरी कम्युनिकेट गर्नुहुन्छ र एकचोटि कम्युनिकेट के एकचोटि देखाइदिनु न तपाईँहरू. पहिले यस्तो हुन्छ, उहाँको अनुहार केही भन्नु पऱ्यो भने उहाँको अनुहार यस्तो हुन्छ, आइब्रो अलिकति यस्तो हुन्छ, अनि महारानीले 104 degrees जराएको थियो नि अनि महारानी. र यता रिस्ता सुनिसा र राजको चाहिँ कसरी कम्युनिकेट हुन्छ, के के कस्तो कुरामा डिस्कस हुन्छ होइन, वर्ल्ड कपवाला के छ हाम्रो वर्ल्ड कपको? हामी त चारवटा टिम होइन, अनि अब मेरो टिम चाहिँ गइसकेछ होइन, कुरा चाहिँ त्यो छ. तर अब के हो त्यही वर्ल्ड कपको कुरा त, हामी चारजना चारवटा टिम, उहाँहरू दुईजनाको यस्तो हुन्छ कि कहिले काहीँ चाहिँ अब हाम्रो फेभरेट टिमको चाहिँ अब हुने म्याच छ भनेपछि चाहिँ के हो आज सँगै हो सँगै बस्ने हो भन्ने जस्तो कुरा, चारैजना एकै ठाउँमा बसेर कुरा गर्ने भन्दा हेरी भन्ने जस्तो कुरा हुन्छ होइन. अनि कुरा भइसकेपछि अनि बिचरा ऊ चाहिँ हाम्रो म्याच भए पनि उठिदिन्छ रात चाहिँ, अनि ऊ चाहिँ कहिले काहीँ सुत्दिने पुरै, अनि आधा रातमा बिउजेर यति दुःख दिन्छ रातलाई होइन. त्यही पनि ऊ चाहिँ एकदम कि एकदमै सपोर्टिभ गर्ने, त्यो हुन्छ नि बच्चालाई त्यो लोरी गाएर सुनाएको जस्तै गरी नै ऊ गर्छ कि. मलाई अलिक बढी पीडा छ भन्नु खोजेको छ, तर छैन मलाई. र राजलाई सुनिसाको एकदम के कुरा चाहिँ बेस लाग्छ, मेरो श्रीमतीमा यो कुरा चाहिँ छ है भन्ने के लाग्छ? धेरै कुराहरू छन्, अति धेरै कुराहरू छन्. मलाई सबैभन्दा बढी उसको मनपर्ने कुरा भनेको चाहिँ आँटिलो छ मान्छे, एकदम केही कुरा गर्छु भने चाहिँ गरेरै देखाउँछ र एम्बिसियस छ. एम्बिसियस भइसके पछाडिबाट जिन्दगीमा केही न केही गरेर देखाउँछु भन्ने उसको ऊ छ, र मेरो सदैव सपोर्ट पनि रहनेछ. बाकी मलाई माया गर्ने गर्ने त्यो चिजहरू त आफ्नो ठाउँमा छँदैछ, तर उसको एम्बिसन सबभन्दा बढी मनपर्छ मलाई. सुनिसालाई अझै पनि केही गुनासो छ राजजीप्रति? त्यो खास पापडी पापडीको मिनिङ चाहिँ के मलाई पनि थाहा छैन, के हो के भन्यो? निन्द्रामा बोलेको मलाई पनि थाहा छैन क्या, निन्द्रामा कहिले बोलिन्छ नि खासमा, त हल्ला हल्ला भएर लाइट अन भयो भने सुन्न सक्दिनँ, अनि उनीहरू तिनजना बोल्ने कसले के गरे बोलाने भनेर मलाई निन्द्रामा बोलेको खासमा, तिमीहरू चुप लागेको मलाई सुत्न देऊ भनेको, त्यसलाई नम्र भाषामा पापडी पापडी. यता त अझै केही भन्न खोज्नु भएको सुनिसा र राज, राजजी तपाईँहरू अब बिहाइन्ड द सिन पनि कति धेरै मिल्नुहुन्छ, यो फिल्मले पनि नजिक गरायो होला होइन, के कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ यो म्यारिड कपलको? मलाई दुईजनाको एकदम अब बुझ्नुहुन्छ होइन एकअर्कालाई, यता मात्र बुझ्नुहुन्छ, एकदम बुझ्नुहुन्छ, भिनाजु हुनुहुन्छ है, के गर्दै हुनुहुन्छ एकदम बुझ्नुहुन्छ, हेल्पफुल हुनुहुन्छ. त्यही हो, अलिअलि अलि चाखलाग्दो खालको कुरा केही नोटिस गर्नु भएको छ दुईजनाको? इन्ट्रेस्टिङ कुरो, इन्ट्रेस्टिङ कुरो त सबै इन्ट्रेस्टिङ कुरो छ नि, आज सर कता हुनुहुन्छ भन्नुहुन्छ है, अनि आज भेट्न पर्छ जसरी नि अरू कप हेर्नुपर्छ भन्नुहुन्छ सँगै बसेर, त्यही त हो नि. अब भेटिरहनु भएको छ र अन्त्यमा यो जुन राजको पनि छक्का पन्जा चार आउँदैछ, त्यसमा के कस्तो रोल छ, एज एन एक्टर डेब्यू गर्नुभएको हो कि बाल कलाकारबाट? हो, अब बाल कलाकार त रहिनँ म, मेरो चाहिँ त्यसमा वान अफ दि लिड्स नै हो हुन चाहिँ, अब त्यसमा दर्शकहरूले कसरी हेर्नुहुन्छ भन्ने कुरा कसले फरक पार्छ, तर मेरो लागि वान अफ दि ड्रिम डेब्यू नै हो त्यो, मैले फिल्मको मुहूर्तमा पनि भनेको थिएँ. त्यसर्थले अब फागुन 19 गते रिलिज हुने भनेर भनिएको छ, मैले भन्ने भनेको अब पासो हेरेर हामी धेरै
एकदम डराई डराई हेऱ्यौँ. अब छक्का पन्ध्र चारमा चाहिँ हामी सबैजना हाँसी हाँसी फेरि यसरी नै भेट्न पाऊँ त्यही हुँदैन. ओके सुनिसा राजको बसिरहँदा लाग्दैन. अनि तर पहिलाको फोटोहरू हेऱ्यो भने चाहिँ अब यो मान्छे पो हो त यो जस्तो लाग्छ, अब यही मान्छे हो जस्तो लाग्छ. तर हेरिरहेको छ त लाग्दैन. कति त सधैँकै सम्झिरहेको होइन. थ्याङ्क यू थ्याङ्क यू. होइन मैले यो स्टोरी जब मैले पढेँ मलाई कुरा आएँ पढेँ मतलब रोल कत्रो छ मा मगिने क्या यो फिल्म राम्रो बन्छ यस्तो फिल्ममा काम गर्नुपर्छ भनेर मैले त्यसरी गरेको. र रिस्तालाई चाहिँ यो खालको फिल्मले स्टोरीले अडियन्सहरूलाई कुन लेभलसम्म हलसम्म तान्छ जस्तो लाग्छ? त्यही हो मैले पहिलेदेखि नै हाम्रो प्रमोसनमा हेरेँदेखि नै भनेर चाहिँ हामी त टिमको लागि नै एउटा रिस्क हो क्या. यो एक्सपेरिमेन्ट पनि हो होइन, एक्सपेरिमेन्टल मुभी भएको भएर अहिले चलिरहेको जनराहरूबाट कम्प्लिटली आउट अफ द बक्स गरेर नै आएको छौँ नि त. त्यही भएर अलिकति रिस्क चाहिँ रिस्क नै छ. अब आइदिनुहुन्छ एकचोटि हेरिदिनुहुन्छ भने चाहिँ पक्कै पनि माउथ पब्लिसिटीबाट राम्रो जान्छ. तर अब आइदिनुहुन्छ कि हुँदैन भन्ने चाहिँ फर्स्टमै त्यति एउटा चाहिँ रिस्क चाहिँ छ. ओके थ्याङ्क यू सो मच अल द भेरी बेस्ट. र सुनिसाले यो क्वेसनको एकदम फेस गर्दै आउनु भएको छ बच्चा कहिले त भनेर होइन. राजले चाहिँ यसलाई कसरी लिनुहुन्छ? ए होइन होइन त्यस्तो होइन यस्तो खासमा अहिले मैले पहिले भनिहालेँ ऊ पनि एम्बिसियस एकदम धेरै म पनि छु. सो अहिलेको लागि एक दुई हामी दुईजनाको लागि करियर नै आफ्नो बच्चा जस्तो भइरहेको छ. केही समय पछाडि जब राइट होइन एउटा करियरको एउटा स्थानमा पुगिसके पछाडिबाट चाहिँ अनि विल डेफिनेटली प्लान इट. ओके थ्याङ्क यू सो मच अल द भेरी बेस्ट फर पासो. नेपाली चलचित्रको मेकिङको जुन फर्मुला छ त्योभन्दा अलिकति पृथक फर्मेटमा बनेको फिल्म लाग्यो. अब गीत सङ्गीत बिना पनि एउटा फिल्म बनेको नाचगान यताउति त हामी त झन् लोकगीत पनि छ कि भनेर नि हेर्न आएको होइन. तर एउटा नेपाली मुभी जुन फर्मुलाहरूमा बनिरहेको छ त्योभन्दा अलिक पृथक चाहिँ पासो रहेछ. अब फिल्म हेरुन्जेल चाहिँ के होला के होला के होला बिचरा कठै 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 बिचरा ए निस्कने हुन्थ्यो नि जस्तो मात्रै एउटा बक्सभित्र चाहिँ त्यत्रो मेहनत साथीहरूको चाहिँ अब हामीले प्रशंसा गर्नैपर्छ फिल्म हेऱ्यो. यसको आर्टिस्टहरूको जुन पर्फर्मेन्स छ कस्तो लाग्यो तपाईँलाई? दुईजना रिस्ताजी हुनुहुन्छ सुनिसाजी हुनुहुन्छ उहाँहरूको प्रस्तुति कस्तो लाग्यो? दाइबोलिङमा बोलि म बोलिसकेँ होइन एकदम राम्रो छ बहिनीहरूको एकदम त्यो हेरिरहँदाखेरिमा मेहनत मेहनत होइन उहाँले गर्नुहुनु त्यो खास मैले सुटिङ कहिले भएर छ भनेर सोधिसकेको कोरोनाको बेलामा रहेछ होइन बाकासमा किन सक्यो भनी लागिरहेको थियो कि अहिलेसम्म कोरोनाको बेला बाहिर दिनमा नसकिनु त्यो बेला सुटिङ भएर छ. तैपनि जिन्दगी जिउनुलाई कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा सिकाएको छ. हिम्मत चाहिँ हार्नु हुँदो रहेछ, हिम्मत हारेन भने सफलता प्राप्त गर्न सकिन्छ जिउन सकिन्छ भन्ने खालको चाहिँ सन्देश सम्प्रेषण खोजेर छ. राम्रो लाग्यो सन्देश पाउनुभयो यसबाट. यसो छ अब यो हाम्रो देशमा व्याप्त त्यो भ्रष्टाचार अनि त्यस पछाडि जुन एउटा प्रहरी प्रशासन छ नि प्रहरी प्रशासनको त्यो ढिला सुस्ती यहाँ पनि देखाइएको छ. त्यहाँ पनि घुसखोरी भ्रष्टाचार यो चलचित्रमा देखाइएको छ. र अर्को कुरा उपस्थिति शर्माले भने जस्तो जो सङ्घर्ष गरिरह्यो भने हार मानेन भने पक्कै अब बाँच्न चाहिँ सकिन्छ भन्ने कुरो यो फिल्मले त्यो देखाएको छ. र विशेष मैले चाहिँ अब सुरुदेखि अन्तिमसम्म फिल्म हेर्दाखेरि त्यो किन त्यति सानो त्यति साँगुरोभित्र कसरी फिल्म सकियो भने कोरोनाको बेलामा आउटडोर सुटिङ गर्न नपाइने त्यो भएर त्यहीभित्र सकिदिनु भएको रहेछ फिल्म. अब यसलाई पार्ट टू बनाउने भने अझै राम्रो. मलाई चाहिँ त्यो फिल्म हेरिन्जेल बोरिङ चाहिँ भएन किनभने के होला के होला के होला एकदम कौतुलता भइरहेको थियो. अब यसलाई पार्ट टू बनाउने भने यसो पार्ट टू बनेर बाँकी भाग राख्नु अझै राम्रो हुन्छ है समग्रमा राम्रो लाग्यो. पार्ट टूको प्रतीक्षामा हुनुहुन्छ? हामी होइन सक्ने बित्तिकै हाम्रो सल्लाहहरू होइन लास्टमा टू बी कन्टिन्यू लेख्नु पर्थ्यो त्यति लेख्न बिर्सनु पर्थ्यो भनेको थियौँ. पार्ट टू भयो भने बाँकी कुराहरू त्यसमा आउँछ नि त बन्दै हुन्छ. उहाँहरूको त फिल्म नै आउँदैछ अरे तपाईँहरूको होइन. यता पशुपतजी तपाईँको के छ फिल्ममा तपाईँहरूलाई कहिले हेर्ने मात्रै हो हामी दाइले बनाउनु हामी त दर्शक अहिलेसम्म लक्ष्य त्यति छ. हामीलाई त कसैले प्रिमियम यो प्रिमियर गर्दा बोलाइदिनु भने आइदिन्छौँ हेरिदिन्छौँ. अब कुनै फिल्म एकदमै त्यस्तो भयङ्कर अब एकदम त्यो चर्चामा छ त्यो फिल्म नछुटाउनुहोस् भनेर कसैले भन्यो भने परिवारका लागि परिवारका लागि फिल्म हलमा गएर यो अहिले चाहिँ धेरै समय कोरोना पछाडि नै हाम्रो सम्भवतः यो फिल्म हेरियो नेपाली चलचित्र चाहिँ फिल्म हलमा न त्योभन्दा अगाडि कोरोनाभन्दा अगाडि हेरिएको थियो. जे होस् नेपाली चलचित्रको माया लाग्छ त्यो फिल्ममै आउने फिल्ममै काम गर्ने भन्दा पनि चलचित्रलाई चाहिँ माया गरिया छ. हाम्रो यता परदेशी दुई पर्खाइमा छ क्यारे त्यही डेटमा ल्याउनुहुन्छ कि अथवा केही अझै सोच्नु भएको छ? फरक हुँदैन फागुनमा हामी फागुनको पहिलो हप्ता फागुनको पाँच गतेबाट परदेशी मुभी आउँदैछ.
हुन त यो पासो हेरेर पासोको बारेमा बोल्ने बेला हो तैपनि परदेशी पनि आउँदैछ र पर्खाई एकदमै वेटेड मुभी पनि हो पहिलो राम्रो भएको हुनाले दोस्रो अब अभियसली राम्रो बनाइया छ भन्ने चाहिँ हामीलाई लागेको छ हजुरहरूलाई पनि त्यही दिनको निम्तो भइहाल्छ उहाँहरूलाई पनि बोलाउने हो अनि यो पपकर्न खुवाउने हो वर्ल्ड कप पक्कै लागिरह होला है पछि कुन टिमलाई सपोर्ट गरेर तपाईँको ननाडी भन्नु नि मैले अहिलेसम्म हेरिसकेको छैन अब लास्ट लास्टतिर हेर्ने हो कि म त्यो छु मेरो पनि यो यो देश यसलाई जिताउँछु भन्ने होइन कि मेरो फाइनलमा जो पुग्छ त्यो हेर्ने हो अनि जो कमजोर छ त्यसलाई मैले अलिकति सपोर्ट गर्छु बसे बसी मेरो त्यस्तो हुन्छ म चाहिँ पर्सनल्ली रोनाल्डो पोर्चुगलको फ्यान रोनाल्डोको फ्यान र यता अर्जेन्टिनाको मेस्सीको फ्यान र म कन्ट्री चाहिँ मेरो ब्राजिलको फ्यान हो म चाहिँ ब्राजिलले जितोस् भन्ने चाहन्छु एउटै छ एउटै छ हुलदङ्गा हुन्छ रुवावास हुन्छ हारेको बेलामा चाहिँ छोराछोरीहरूको चाहिँ तपाईँ म त छैन म त छैन र तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ यो विशेष गरी त वास्तव भन्यो भने अब यो गेम त जसले राम्रो खेल्यो उसले जित्छ उसले लैजान्छ नि तर एसियन कन्ट्रीमा पनि वर्ल्ड कप ल्याउनु पाएँ भन्ने चाहिँ अब एकदम आशा गरेँ जापान जस्तो देशहरू जो एकदमै राम्रो खेलिरहेछन् उनीहरूलाई चाहिँ बेस्ट विशेष चाहिँ म त्यो कन्ट्रीहरूलाई गर्छु किनभने अगाडि पोर्चुगल भनौँ न अर्जेन्टिना उनीहरू वर्ल्ड कपलाई धेरै अभ्यस्त भइसक्यो धेरैचोटि जिति पनि सक्यो अब नयाँले पनि वर्ल्ड कप जित्ने अवस्था बनियो भने हामी जहिले पनि शक्तिकै पक्षमा मात्रै अथवा अलिकति पावरफुल टिमकै पक्षमा भन्दा नि हाम्रो विशेष लाग्छ भने एकचोटि चाहिँ जापान जस्तो देशले पनि वर्ल्ड कप जितिदियो थियो जस्तो लाग्छ अब प्रकाश सपूत सर हिरो बन्नुभयो पशुपति पनि एकदम हिरो जस्तो हुन्छ त्यसलाई फिल्मबाट अफर आएको छ नि छँदा छैन आउँदैन नआउला भने पक्का चाहिँ तर फेरि मेरो त लक्ष्य पनि छैन फेरि होइन विशेष गरी तपाईँको म्युजिक भिडियोहरूमा तपाईँ आफै अभिनय गरिरहनु भएको हुन्छ कुनै दिन फिल्मको पनि हिरो बनेर अभिनय गर्ने रहर चाहिँ छैन तपाईँले मैले अलिकति हाँस्य विधामा मलाई अलिकति सोख हो पहिलादेखि नै होइन तैपनि त्यो भए पनि अब गीततिर आफू खेलेकै छु टाइपको टु पारेकै छु है म फिल्ममा खेलु भन्ने खालको त्यो चाहना चाहिँ भएन रहेछ त्यो गायकहरू नायक बन्ने क्रमलाई राम्रो नि पर्वत हुँदै गएको सिँढी चढ्दै गएको होइन एकदम राम्रो पशुपतिजीको हकमा छ उहाँको एउटा गीत चाहिँ एउटा फिल्म नै हो लगभग चाहिँ हामीले सामाजिक कथावस्तुमा किनभने हरेक नेपालीसँग चाहिँ एउटा सुपरहिट मुभी हुन्छ कि उसित उसकै कहानीमा मुभी हुन्छ तर मेकिङ कसरी गर्ने गर्न कसरी सकिन्छ स्टोरी कसरी उतार्न सकिन्छ संवाद कसरी गर्न सकिन्छ आर्टिस्टको छनौट कसरी हुन्छ भन्ने मात्रै हो नत्र हरेक नेपालीसित एउटा सुपरहिट मुभी आफ्नै कथाबेताहरू छन् र उहाँले समाजका जति पनि घटनाहरू प्रस्तुत गर्नुहुन्छ सिङ्गो एउटा मुभी हेरेकै अनुभव हुन्छ त्यसले गर्दा उहाँ त धेरै फिल्म खेलिसकेको नायक जस्तो लाग्छ मलाई चाहिँ र पछिल्लो समय एकदम सुपर हिट गीत त्यो तपाईँले भन्दै पनि आउनु भएको छ त्यति मेहनत नगरिएको तर दर्शकले अत्यन्त मन पराउनु भएको होइन त्यो गीत मन पराउनु हुने दर्शक श्रोताहरूप्रति तपाईँको के छ मेसेज धन्यवाद दिने सुरुमा त होइन एकदम कम खर्चमा हुन त्यसलाई राम्रो खालको सुटिङ गरौँ भन्ने सोचेको थियौँ होइन त्यसलाई दुई तिन दिन लाग्ने समय पनि खर्च अब आर्थिक पनि खर्च भन्नेलाई हेरौँ न कसरी हुँदो रहेछ यसलाई सामान्य रूपमा सुटिङ गरौँ भन्ने हिसाबले जम्मा 25-30 हजार खर्च गरेर सुटिङ गराएको थियौँ हामीले त्यसलाई रुचाइदिनु भयो हुन्छ नि अब चाहिँ हराउँछु कि भन्ने डर लागिरहन्छ बेला बेला मलाई त बेला बेला दुई तिन वर्षमा एउटा गीत आइरहेको हुन्छ होइन यो सबै दर्शकको माया हो यो माया यो आशीर्वाद दिइरहनु भएको छ जुन हिसाबले त्यो सधैँ मेरो पाइराख्ने छु भन्ने आशा र अपेक्षा पनि छ भर्खर बनाएर तिनैजनाले गुनगुनाउनु भयो अङ्ग्रेजबाट सुरु गर्ने के हो दर्शकहरूलाई एकचोटि पासो हेर्नुहोस् कहिलेकाहीँ आफूलाई पनि पासो आइला भने उम्कने अब गीतैबाट भन्दा पनि अब आजबाट देशभर प्रदर्शनमा आइरहेछ देशभरका चलचित्र घरहरूमा प्रदर्शनमा आइरहेछ अब गीतबाट फेरि अर्कोचोटि इन्टरभ्यू बनाएर ठ्याक भनौँला होइन सबैले पासो चलचित्र राम्रो छ कहीँ बोरिङ छैन पासो चलचित्रमा सबै कलाकारले उत्कृष्ट अभिनय गर्नुभएको छ एकचोटि सस्पेन्स छ के होला भन्दा भन्दै फिल्म सकिन्छ एकचोटि सबैजनाले पासो चलचित्र हेरिदिनु होला हाम्रो आग्रह होइन यसो भन्ने कुरो त्यही हो हो सबजनाले हे पराउँछ मना पासो हेर्न आउनु है सबजना चिन्ता छैन के यही हो थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच